नमस्कार, चितवन को भरतपुटबाट यहाँहरुलाई स्वागत छ। चुनावी प्रचार को उत्कर्ष यहाँ चलेको छ। भरतपुर महानगर में हेर्न लायक चुनावी माहौल छ। हामी त्यही माहौल में पसेर चुनावी घटनाक्रम नियाल्ने, त्यसलाई परगेल्ने र सम्भाव्य नतिजा को आकलन करने प्रयास में छौं। भरतपुर को मैदानमै उत्रिएर उम्मेदवार र मतदाता को चुनावी मनोदशा बुझ्ने हाम्रो प्रयास चलिरहेको छ। भरतपुर में 5 वर्ष अघिको मतपत्र च्यात्ने जुन प्रकरण भयो, त्यही विद्रूप नजिरले होला यो पाली पनि यहाँ झिना मसिना शंका को स्थिति बन्दै गएको छ। अविश्वास का स्वरहरु भित्रभित्रै टुसाइरहेका हामीले यहाँ महसुस गरिरहेका छौं। खासगरी नेकपा एमाले सशंकित छ। अहिले भरतपुरमा एमालेबाट मेयर उम्मेदवार हुनुहुन्छ विजय सुवेदी, उहाँसँग विस्तृतमा यहाँको चुनावी माहौल बारे कुरा गर्नेछु। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले अलिकति नि गएको 5 वर्ष अघिको जुन घटनाक्रम यहाँ भयो त्यसले यहाँको मनोदशा अलिकति सशंकित पाएँ। यहाँ नेकपा एमालेको नेताहरूसँग भेटघाट गर्दा, कार्यकर्ताहरूसँग भेटघाट गर्दा, आम मतदाताहरूसँग पनि त्यसले अलिक तर्साएको छ है। अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तो त्यही अलिकति सङ्केत नजरले चाहिँ राष्ट्रिय हिसाबले पनि हेरिएको छ भरतपुरलाई। तपाईँहरूलाई त्यस्तो लाग्छ कि केही त्यस्ता भित्रभित्रै सूचनाहरू अथवा त्यस्ता खालका शङ्काहरू गर्ने आधारहरू देख्नुहुन्छ तपाईँहरू यो चुनावी माहौललाई लिएर? अघिल्लो पटक जुन मतपत्र च्यातियो त्यसैले यो चितवनवासीको नाममा कालो धब्बा लागेको छ। चितवनमा यस्तो किसिमको अप्रजातान्त्रिक गतिविधि हुन्छ, फेरि दोहोरिन्छ भन्ने कुरामा चितवनवासी जनताले यस्तो नहोस्, चितवनको इतिहासमा, भरतपुरको इतिहासमा अब दाग नलागोस् भनेर अपेक्षा भयो। तर नागरिकहरूले अपेक्षा गरिराख्नु भएको छ, त्यसैले उहाँले सचेतनता गर्नुभएको छ। अब मैले अहिलेसम्म पाइरहेको छु विभिन्न हिसाबले, जसरी मतलाई प्रभावित पार्नका लागि मलाई विभिन्न सूचनाहरू आइराखेका छन्। जस्तै तपाईँले, किनभने हामी यो यस्तो घडीमा छौँ कि यदि भित्रभित्र केही गलत पाकिरहेको छ, गलत एउटा कुरा पहिलेदेखि नै भनिएको थियो कि पैसाको खोलो बगाउँछन् होइन, समूह समूहलाई होइन विभिन्न हिसाबले पैसा बाँडेर मत प्रभावित पार्ने कुरा गरिएको र मलाई धेरै सूचनाहरू आइराखेको छ। कुनै पनि प्रकारको धाँधली, कुनै पनि प्रकारको अनियमितता र यो सम्पूर्ण कुरा भरतपुर महानगरवासीले यसलाई हटाइदिन्छन्। मैले यो सुरुमा यो जुन आशंकाको प्रश्न किन उब्जाएको भने, यदि तपाईँसँग त्यस्तो कुरा, त्यस्तो सूचना अथवा त्यस्तो तपाईँमा भय भित्रभित्रै पनाह पाइरहेको छ भने यो एउटा मौका हुन्छ कि राष्ट्रिय मिडिया मार्फत अब यो सम्बन्धित सबैमा पुग्छ। तपाईँको मनोदशा यति बेला यहाँ उतार्नु जरुरी छ, किन संवेदनशील मानिएको छ चितवनलाई। चितवनबाट मान्य हुनुभएको होइन, पूर्व प्रधानमन्त्री समेत भइसक्नु भएको आदरणीय नेता होइन पुष्पकमल दाहाल प्रचण्डज्यूले नै अब त्यस प्रकारको कुरा गर्नु, जुन आमसभामा जुन प्रकारको कुरा गर्नुभयो त्यो कुरा ले नै के गर्न खोज्नु भएको छ भन्ने कुरा उहाँले डेमोक्रेसीलाई, प्रजातन्त्रलाई, जनताको सार्वभौम अधिकारलाई स्वाभाविक रूपमा लिनु भएको छैन। उहाँले पूर्वत जुन किसिमको माओवादी युद्धको जुन ढङढङ्गी छ, त्यो ढङढङ्गी उहाँमा अझै पनि बाँकी छ। त्यस कारणले उहाँले जुन कुरा भन्नुभएको छ, जुन व्यवहार गर्नुभएको छ, जुन कामहरू गर्नुभएको छ, त्यसबाट भरतपुरवासीहरू सशङ्कित हुनुभएको छ। छोरी भनेर माया गरेर, किनभने हजुरले मान्ने माउत सेतुङको छोरो कोरियाको युद्धमा लड्दै मारिनु भएको थियो, उहाँ सिपाही भनेर जानुभएको थियो। कसैले पनि आफ्नो छोरा, कम्युनिस्ट नेताले आफ्नो छोराछोरीलाई च्याप्दैनन्, परिवारवाद हुँदैनन् कम्युनिस्ट नेता हुनुको अर्थ। त्यस कारणले तपाईँको छोरी र हामी म बराबरै हो, तपाईँले छोरीलाई र मलाई फरक रूपमा हेर्नु पर्दैन। हजुरले राम्रो काम गर्नुहुन्छ भने तपाईँको प्रशंसाको लागि छोरी चाहिँदैन, मै हजुरको प्रशंसा गर्छु। छोरी रेणु दाहालजीले 5 वर्ष गर्नुभयो, तपाईँले छोरी रेणु दाहालजी, म पनि तपाईँको अर्को छोरो हुँ, त्यस कारणले तपाईँले अब मलाई एकचोटि 5 वर्ष गरेर देखाउनुहोस्, गर्ने अवसर दिनुहोस्। तपाईँले बाँडेको जुन सपना छ जनताको बिचमा, त्यो सपनाहरू म पुरा गर्छु। अहिले तपाईँ हजुरले जुन कुरा बोलिराख्नु भएको छ यो नबोल्नुहोस्, यसले तपाईँको साइज घट्छ। अब अर्को जनताले मलाई, तपाईँको जनताप्रति भरोसा छ बुझियो, त्यो होइन, त्यो भन्नु पनि पर्यो। तर सत्ता छ अर्को, तपाईँले भनिहाल्नुभयो कि यत्रो प्रधानमन्त्री तहबाट मञ्चमा आएर एउटा मतदाताहरूलाई भ्रमित पार्ने, अर्कोतर्फ तर्साउने सम्मका घटनाक्रमहरू भए, राज्यबाट अनि जे निर्वाचनको लागि परिचालित संयन्त्रहरू छन् राज्यका, तीबाट तत्त सही सही
हिसाबले काम गतिविधिहरु भइराखेका छन् कि तपाईलाई कुनै शंका छ प्रमुख जिल्ला अधिकारी जीलाई यहाँको हैन सुरक्षा निकायलाई सबै ठाउँलाई केही कुराहरु त आउला नआउला मैले भन्न सक्दिन भरतपुर वासीको इच्छा आकांक्षालाई कोठारात गर्दाखेरि कोठारात गर्ने कामहरु कुनै पनि प्रकारको गरियो भने कोठारात सोझै भन्दिनु न के शंका गर्नुहुन्छ भोलि भविष्यमा उहाँले पश्चाताप गर्नुपर्छ सरकार सधैं एउटैको रहँदैन नेपालमा छदै छ त्यसकारण सरकार त अदली बदली भइरहन्छ अलिकति तुलना गरौँ है त देवी गेवालीको जुन समय थियो त्यो बेला भन्दा अनुकूल स्थिति छ सबै हिसाबले तपाईहरुका लागि मेरो विचारमा धेरै अनुकूल छ त्यतिखेर अलि अप्रत्याशितै भयो मेरो विचारमा पुलिस प्रशासन र प्रमुख जिल्ला अधिकारी जीले पनि यसमा त्यो योजना मात्र थियो सुनियोजित थियो मैले त्यसमा सुनियोजित थियो भन्ने कुराको आधार सुनियोजित पार्टीको सुनियोजित थियो पार्टीले गरेको हो त्यो मेरो विचारमा त्यसमा पुलिस प्रशासन र सिडियो नै त्यसमा संलग्न हुनु थियो मलाई लाग्छ ठीक छ सुनियोजित हिसाबले पार्टी तयारीमा छ त्यो तपाईले जसलाई इशारा गर्नुभयो पार्टीले यसो त अहिले हाम्रो प्रहरी प्रशासन सेना हैन म सबै न्यायालय सबै अलर्ट छ नि त अहिले त त्यो घटना नदोरिस भन्ने संसार अलर्ट छ त्यसकारण दाखेरि फेरि अर्को कुरा अब पुष्पकमल दालजीलाई पनि त निर्वाचनमा फेरि जानु पर्छ नि सही हो अनि अर्को कुरा तपाईलाई चाहिँ यो चुनावको मुखमा जाँदै गर्दाखेरि धाँधलीको कुरा हामीले प्रशस्तै गरिसक्यौ मतदातालाई प्रभावित पार्ने त अरु पनि तयारी हुन्छ यो त हाई टाइम हो हैन मौन अवधिमा त्यो प्रकारका गतिविधि अझै बढी हुन्छन् तपाईले केही सेन्स गर्नुभएको छ त्यस्तो पूर्व सूचना केही छ हुन त मैले सुनिराखेको छु यहाँ समूह समूहलाई पैसा बाँड्न ल्याए छन् पैसा गरेका छन् के गरेका छन् यति पैसा पठाइयो रे उति रे रे हैन यसो गरेका छन् पैसाको यहाँ त पूरा बग छ खोलो भनेर भन्या छन् पैसा दिएरै मत किन्नियो भने देखि चाहिँ केको लागि उहाँहरूले संघर्ष गरेको हैन जनताले जुन थन्काउरा छ नि त्यो ठाउँ बस्न पर्यो नि त जोर जबरजस्ती गरेर मान्छेलाई चाहिँ भेडा जस्तो बाख्रा जस्तो गराएर पैसाले किन्ने प्रवृत्ति उहाँले गर्नुहुन्न भन्ने मलाई लाग्छ त मैले सुनिराखेको छु मसँग प्रमाणित रूपबाट त मलाई प्रमाण अहिले छैन तर मैले भन्न सक्छु तर विभिन्न ठाउँमा पैसा छ र यस्तो पैसा बाँडेर मत प्रभावित पारिन्छ भने सोच्छ तर यो अर्को कुरा के छ भने मलाई भरतपुरवासीप्रति पुरा विश्वास छ उहाँले त्यसरी दिएको पैसा लिनुहुन्न फेरि पनि यस्तै अवस्था भयो रेणु दालजी मेयर हुनु भोलि सुरक्षित भरतपुर रहनेवाला छैन हामी मिडियाको तर्फबाट यो कुरा अहिले किन जोडपूर्वक उठाइरहेका छौँ भने अन्त नउठाए पनि भरतपुरमा हामीले उठाइरहेछौँ के भने हामी पनि तर्सिरहेछौँ त्यो 5 वर्ष अघिको गलत नजिरबाट र अहिले बेलैमा हामीले यसबारेमा बहस गर्न सक्यौँ यसमा प्रष्टता पहिले नै खोज्न सक्यौँ भने पछि गएर दुष्परिणाम नआओस् भन्ने हिसाबले पनि यी प्रश्नहरू मैले यहाँलाई गरेको जस्तो मैले हिजो यहाँ कतिपय नेकपा एमालेका नेताहरूसँग कुराकानी गर्दा उहाँहरूले के शङ्का व्यक्त गर्नुभयो भने यहाँ चाहिनेभन्दा बढी मतपत्र ल्याइएको छ त्यसमा हामीलाई शङ्का छ अनि चुनावी जुन तयारीका कुराहरू प्रशासनिक हिसाबले निर्वाचन आयोगका तयारीका सन्दर्भहरू यहाँको स्थानीय प्रशासनले चुनावलाई लक्षित गरेर जे तयारीहरू आयोजन गर्दैछ ती कुराहरूमा तपाईँ केही शङ्का गर्ने ठाउँ छ अनि मैले श्रीमान न्यायाधीश नै हाम्रो निर्वाचन प्रमुख हुनुहुन्छ त्यसपछि उहाँहरूप्रति मेरो विश्वास छ निर्वाचन आयोगप्रति मेरो विश्वास छ यहाँको प्रशासन निष्पक्ष गर्दछ निष्पक्ष काम गर्छ भन्ने म विश्वास गर्दछु किनभने उहाँले यदि कसै कहीँबाट कसैको माथिको प्रभावमा या कसैको अरू उम्मेदवारको प्रभावमा परेर उहाँले चाहिँ गलत कामहरू गर्नुभयो भने गलत कुराहरू गर्नुभयो भने त्यो नेपालमाथिको घात हो त्यो भरतपुरवासीको माथिको घात हो र इतिहासमा उहाँहरूलाई होइन उहाँहरू एउटा चाहिँ भोलि पछुताउनु पर्दैछ 5 वर्ष अघिको भन्दा स्थिति नेकपा एमालेका लागि अनुकूल भइआएको छ एउटा प्रमुख कारण चाहिँ नेपाली काङ्ग्रेसमा बागी उम्मेदवार जगन्नाथ पौडेलजीको कारणले तपाईँलाई यो पालि तुलनात्मक रूपमा सहज हुन्छ भन्ने क्यालकुलेसन यहाँ सुनाइएको त्यो प्रकारको नेरेटिभ छ त्यस्तो हो मेरो राजनीतिक प्रारम्भ पनि नेपाली कङ्ग्रेसबाटै भएको हो म बिपी कोइरालालाई एकदम श्रद्धाका साथ हेर्छु कुनै पनि काममा कमी कमजोरीमा कसैलाई पनि दोष दिन्न किनभने 33 सालमा जब उहाँ नेपाल फर्किनु भयो र उहाँले 7 वटा मुद्दा उहाँलाई लागेको थियो त्यतिखेर उहाँले बयान दिनुभयो यो सबै काम मैले गरेको हो कसैलाई यसमा अरू मेरो आदेशमा भएको हो उहाँले भन्नुभयो मेरो कलिलो दिमागमा त्यो रहेको थियो त्यस कारणदेखि एउटा नेतामा हुनुपर्ने कुरा मैले त्यो बुझेको थिएँ अब त्यसपछि पछि मैले काङ्ग्रेस भनेको बोल्ने स्वतन्त्र हुन्छ प्रजातन्त्र हुन्छ कम्युनिस्ट भनेको चाहिँ खाने लाउने बस्ने दिन्छ गरिब गुरुवालाई हेर्छ भन्ने सोचेपछि म अलिकति सानो अझै बचपनदेखि नै अलिक गरिब गुरुवाप्रति
र मानवताप्रति मेरो भावना जागृत थियो किनभने म अलिकति मेरो केलादी घाट स्याङ्जामा एउटा धार्मिक ठाउँ थियो त्यो धर्मबाट म अलिकति प्रभावित थिएँ त्यही धर्ममा लागेर सन्यास भएर काम गरौँ कि भनेर मलाई पनि थियो र अर्को चाहिँ त्यही बेला मलाई राजनीति घुस्यो र धर्म लाग्दा केहीलाई मात्रै हुन्छ तर राजनीतिमा परिवर्तन गर्ने सबैलाई परिवर्तन गर्न सकिन्छ भनेर म चाहिँ धर्म हुन्छ त्यसपछि राजनीति हुन्छ मैले धर्मलाई माथि राख्छु तर त्यहाँनिर धर्ममा राखेर मैले केही मान्छेलाई शिक्षा दिन सक्छु केही मान्छेलाई अनुशासन आचरणको कुराहरू सिकाउन सक्छु धर्मको शिक्षा दिन सक्छु तर राजनीतिमा परिवर्तन गरियो भने देखि चाहिँ सबैलाई गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ जगन्नाथ पौडेलजीको उम्मेदवारीले तपाईँलाई कसरी सहयोग गर्ने महसुस गर्नुभएको छ अघि भन्दै थिएँ यो हाम्रो जगन्नाथ पौडेलजी होइन नेपाली कङ्ग्रेसका साथीहरूमाथि गहिरो चोट परेको छ उहाँहरूलाई अहिले जुन चोट परेको छ यो चोट मलाई 51 सालमै परेको थियो 51 सालमा म प्रतिनिधि सभाकोमा उम्मेदवार थिएँ र पार्टीले मलाई मेरो उम्मेदवारी 15 दिन अगाडि झिकिदियो झिकिदिए पछाडि अनि त्यस पछाडि त्यहाँ त्यसपछि निर्वाचन भयो मैले म चाहिँ त्यसरी निर्वाचनमा जान खुलेर जान बागी उठ्नु भएन नि तपाईँ त त्यही म टिकटवाला थिएँ म सूर्य एमालेबाट टिकट थिएँ टिकट फिर्ता लिने समय सकिसकेको थियो तर मेरो उम्मेदवारी फिर्ता लिइदियो पार्टीले फिर्ता लिइदियो फिर्ता लिइदिएपछि नेकपा एमालेका कार्यकर्ताहरू असन्तुष्ट भएर कङ्ग्रेसलाई सपोर्ट गरे र त्यहाँ तीर्थ भूषालजी जित्नुभयो अनि दिवाकर भूषालजी त्यतिखेर हार्नुभयो कङ्ग्रेसले जित्यो तपाईँको कारणले तपाईँको मेरो कारणले जित्यो भने एउटा प्रतिशोध असन्तोष त्यतिखेर असन्तोष असन्तोष भयो र कङ्ग्रेसले जित्यो त्यो नजिर देखाएर अहिले ठ्याक्कै त्यही चिज तपाईँको हकमा हुनेवाला छ त्यसपछि मैले 56 सालमा एमालेबाट खुल्ला रूपले टिकट चुनाव लड्न पाएँ त्यो राजनीतिमा सबभन्दा कुरा पार्टीको चिन्ह पार्टीको विकासको लागि त्यो चिन्हको महत्त्वपूर्ण कुरा धेरै कुरा हुँदो रहेछ मैले अनुरोध यहाँलाई गरेँ हामी सठिकमा जाउँ किनभने लामो व्याख्या भएको छ जस्तो जगन्नाथ पौडेलजीको जुन उम्मेदवारी छ त्यो एक खालको विद्रोहको असन्तोषको स्वर हो तपाईँले आफ्नै पुरानो नजिरलाई प्रस्तुत गर्दै त्यो असन्तोषको प्रतिफल तपाईँलाई प्राप्त हुनेवाला छ कि काङ्ग्रेसीहरूले पनि एमालेलाई भोट हाल्ने स्थिति बनेको छ र यहाँ मलाई नेपाली कङ्ग्रेसको मात्र होइन नेकपा माओवादीको पनि मत प्राप्त हुन्छ अरू राजनीतिक पार्टीहरूको पनि मलाई मत प्राप्त हुन्छ अनि प्रचण्डजीले अस्ति मञ्चबाट भन्नुभयो कि जगन्नाथ पौडेलजीको र केपी ओलीजीको कुरा मिल्दैछ र एमालेको पनि मत खन्याएर जगन्नाथजीलाई पर्दैछ र जगन्नाथजीलाई जिताउने इसारा पो प्रचण्डजीले दिनुभएको छ तपाईँलाई त्यस्तो भित्रभित्रै पार्टीबाट धोका हुने त्यस्तो अन्तरकुन्तर केही चलिरहेछ र यो त विपक्षले भन्नुको अर्थ किन भन्दै हुनुहुन्छ यसमा भ्रम छर्न खोज्दै हुनुहुन्छ कि नेकपा एमाले कन्स्पिरेसी थ्योरी नेकपा एमाले होइन षड्यन्त्र सिद्धान्त हो यो नेकपा एमालेको विजय सुवेदीको मतलाई भ्रम पार्नका लागि विजय सुवेदीको मतलाई प्रभावलाई अलिकति साइज घटाउन सकिन्छ कि भन्ने हिसाबले भ्रम छर्नु भएको उहाँले अलिकति यो दाउपेच बढी गर्नुहुन्छ तर दाउपेच मात्रै दाउपेच मात्रै हो लाटो लड्छ 1 भल्ट्याङ बाठो लड्छ 10 भल्ट्याङ तपाईँको पछिल्लो जगन्नाथ पौडेलजीसँग भेट सम्वाद यो चुनावी दौडमा चलिरहेको छ उहाँसँग तपाईँको केही कुराकानी भएको छ होइन मेरो केही पनि कुरा छैन तपाईँलाई त सहयोग गर्दै हुनुहुन्छ उहाँले अप्रत्यक्ष रूपमा यसो छ यो एउटा कुरा के हो भन्नुहुन्छ भने अमेरिकामा बसे पनि यहाँ बसे पनि जहाँ बसे पनि होइन चन्द्रलोक गए पनि भावनाहरू भन्ने कसैले पार्टीभित्रै ऊ तपाईँको यहाँ साथीहरू हुनुहुन्छ खटिनु भएको छ त्यसरी सहयोग गर्नुभएको छ अनि जगन्नाथजीले चाहिँ परोक्ष रूपमा सहयोग गर्नुभएको छ भन्ने चाहिँ लागेको छ यसमा मैले यसो छ अब जगन्नाथ पौडेलजीप्रति अब यो हजुरको सञ्चार माध्यमबाटै मैले मेरो अरू भेटघाट भएको छैन मेरो कुराकानी भएको छैन अब कुनै प्रसङ्गले कुनै अब कुनै ठाउँमा चुनावी अभियानमा भेट होला भनेको चुनावी अभियानमा पनि भेट भएको छैन हाम्रो कहीँ पनि भेट भएको छैन है तर मैले सुरुको प्रश्न जुन गरेको थिएँ तपाईँले अलिक घुमाउनु भयो जे होस् जगन्नाथजीको कारणले तपाईँलाई जित अलिकति सहज हुनेवाला छ यसमा मलाई थाहा छैन यसमा के हुन्छ तर एउटा गणितको केही क्यालकुलेसन त होला नि प्रक्षेपण त केही होला नि तपाईँको प्रक्षेपणै गर्दिनँ म कुनै प्रक्षेपण गरेर चुनाव लड्दिनँ आफ्नो एजेन्डा राख्छु सबै नागरिकलाई बराबर देख्छु चाहे जुनसुकै पार्टीमा लाग्नुहोस् जित्ने आत्मविश्वास कतिको छ एकदमै ढुक्क छु त्यही त हो त्यो जित्नलाई त फेरि आत्मविश्वासलाई बल दिने त गणित हुन्छ चुनावी गणित मैले हो त्यो खोतल्नु खोजेको यसमा म जब मतदाताको बिचमा गएको छु कहिले पनि चुनावमा अब यो गरेर भोट गरेर काउन्ट गरेर यो यसको उसको सबै नागरिक बराबर हुन् साध्य भनेको जनताको सुख समृद्धि र विकास तपाईँ कसरी समीक्षा गर्नुहुन्छ यो 5 वर्ष कार्यकाल होइन योभन्दा राम्रो गर्छु भनेर तपाईँ प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ अनि तपाईँले गर्ने राम्रो चाहिँ उहाँको भन्दा के हुन्छ एकदम सठिक पहिला कुरा घर बनाउँदाखेरि सबभन्दा पहिला नक्सा बनाउनु पछि पर्दैन यो सम्पूर्ण क्षेत्रको समतामूलक विकास गर्नका लागि नयाँ सिटीको परिकल्पना गरेर हामीले त्यस अनुसारको व्यवस्थित गुरुयोजना बनाउनु परेन
पहिलो कुरा यसको गुरुयोजनै भनेको छैन हाम्रो 369,377 नागरिकहरू हुनुहुन्छ सम्पूर्णलाई सम्बोधन गर्न सक्ने गरी हाम्रो सिस्टम हुनु पर्यो मौर्यले आफ्नो घरमा सबै रानी सबैको कर्मी रहे कसको के काम गर्ने भने एउटा रानोले त सबै कुरा व्यवस्था गरे हुन्छ भने यहाँ अहिले कति गरिब भरतपुर महानगरपालिकाको विकासको कुन चरणमा आइपुगेका छौँ कति मान्छे गरिबीको रेखामुनि छन् महिला कति छन् बालबालिका छन् श्रम गर्ने काम गर्न सक्ने मान्छे छन् कुन कुन क्षमता भएका कुन कुन ल्यागत भएका मान्छे कति छन् यो सम्पूर्ण कुराको अभिलेखीकरण पहिला हुनु पर्यो त्यसपछि यो सम्पूर्णको डाटाबेस तयार गरेपछि मात्रै अनि त्यसपछि बल्ल त्यो छैन त्यो छैन सबभन्दा पहिला हामी यो काम गर्छौँ यसो 6 महिनाभित्रमा हामी यो काम गर्ने हामीले विचार गरेका छौँ अब यहाँनिर नि तपाईँहरूले जुन आधारभूमि भावभूमि पहिला तयार गर्नुपर्छ नक्सा तयार पार्नुपर्छ भन्नु हो नि त्यो एकदम ठिक छ त्यो तपाईँहरूको तयारीको लागि त्यहाँसम्म ठिक छ तर मान्छेले त नतिजामा परिणाममा हेर्छ सडकमा हेर्छ पुलमा हेर्छ ढलमा हेर्छ विद्यालयमा हेर्छ अस्पतालमा हेर्छ हो ती चिजहरू जुन भौतिक पूर्वाधारका कुराहरूको विकास जनताले प्रत्यक्ष महसुस गर्ने शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूमा अलिकति देखल प्रकारले यो यो हुन् भनेर हाइलाइट गर्न चिज सठिकमा बताइदिनुहोस् महानगरपालिकाको 3,26,00,00,000 आन्तरिक आम्दानी राजस्व हुन्छ 1,05,00,00,000 यहाँ यसबाट यही महानगरपालिकाले नै उठाउँछ र त्यसपछि 4-5 अरब रुपियाँको हाम्रो यहाँ चाहिँ उहाँहरूले काम गर्नुहुन्छ तर योभन्दा बढी पोखराले 6-7 अरबको चाहिँ पोखराले गर्छ हाम्रो बढी छ तर त्यो यति पैसा खर्च गरेर महानगरपालिकाले आफैले शिलान्यास गरेर आफैले उद्घाटन गरेको आफ्नै परियोजना चाहिँ के छ महानगरपालिकाको एउटा पनि त्यो छैन होइन अब त्यस कारण उहाँले गोन्द्राङ पुलचोक जुन सडक छ त्यो सडक चाहिँ केपी ओलीजीले शिलान्यास गरेको मेरै निर्वाचन क्षेत्र प्रदेश सभा भएको हुनाले हामीले त्यो कुरालाई पहल गरेको डिजी पनि चितवनकै भएको हुनाले होइन उहाँ डिजीको प्रयत्नबाट यो चाहिँ त्यो सडक चाहिँ बनेको हो तर अहिले देखि एउटा हुँदै गरेको काम देखिने त्यही चिज हो त्यो चिज मेयर रेणु दालजीको केही केही सपोर्ट भएको हो तर उहाँको कारणले होइन त्यो हाम्रो मेयर हाम्रो निर्वाचन क्षेत्र परेको हाम्रो मान्छे त्यहाँ भएको हाम्रो प्रधानमन्त्री भएको कारणले गर्दाखेरि त्यो चिज भएको हो सडक पूर्वाधारको हिसाबले हाम्रो यहाँ जुन सडक छ अहिलेसम्म रिङ रोडको रेखाङ्कन समेत भएको छैन रेखाङ्कन समेत भएको छैन कुन रिङ रोड त कहाँ कहाँसम्म भयो त रिङ रोड भनेपछि त 4 लेनको बाटो हुनु पऱ्यो त्यो त कहीँ पनि यहाँ बाहेक अन्त कतै पनि छैन त्यस कारण रिङ रोडको रेखाङ्कन समेत भएको छैन र कुनै पनि हो जस्तो सिबिच मोडेलको चाहिँ नारायणी रिभरलाई गर्ने भनेको छ त्यहाँ गएर हेर्नुहोस् त कति अस्तव्यस्त छ यस्तै र अहिले चितवनमा यो 5 वर्षमा 10 धुर 1 गठ्ठाका दरले व्यापक मात्रामा चितवन चाहिँ टुक्रा टुक्रा भएर गइराखेको छ घडेरीको रूपमा यस्तै किसिमबाट अर्को 5 वर्ष घरहरू बन्दै जाने हो भने यो अर्को काठमाडौँ हुन्छ ख्यातिप्राप्त व्यक्तित्वहरूले भरतपुरको विकास नमुना योग्य छ हेर्न लायक छ एउटा मोडल सहरको रूपमा विकास हुँदैछ भरतपुर भन्दै हुनुहुन्छ अस्ति प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाज्यूले आएर मञ्चबाटै भन्नुभयो यस्तो सफल मेयर दुनियाँमा अरू महानगरमा जानुहोस् कि त्यहाँ बेरुजु छ तर यहाँ चाहिँ के अरे बेरुजु छैन होइन यस्तो सफल छ अनि भरतपुरको महानगरको रेणु दाहाललाई यदि मत दिएन भने चितवनवासीले के भन्लान् त्यो त पापै हुन्छ भन्दै हुनुहुन्छ एउटा कुरा उहाँले हेर्नुहोस् उहाँले त भोट माग्नका लागि आफ्नो प्रधानमन्त्री पदको हिसाबले विभिन्न चिजको हिसाबले भन्नुभयो होला भोट माग्न आउने मान्छेले होइन उहाँले नराम्रो गर्नुभएको छ भन्ने कुरा त भएन राम्रो गर्नुभएको छ भन्ने कुरा उहाँले स्वाभाविकै कुरा होला तर हेर्नुहोस् न बजेट 77-78 बजेट हेर्नुहोस् न 1,10,00,000 त होइन यो यत्तिकै खाजा चिया खर्चमा सकिदिएका छन् 15 करोड रुपियाँ त खर्च गर्न नसकेर प्रदेश र केन्द्रमा गएको छ त्यस्तै 1,60,00,000 रुपियाँ प्रत्येक वार्डलाई 1,70,00,000 पठाएर अरू झन्डै 60 करोड रुपियाँ आन्तरिक आयमध्ये पनि तजबिजको आधारमा सबै काम हुन्छ कुनै विधि सिस्टम छैन महानगरपालिका फाइल लिएर जानुहुन्छ भने फाइल कता हराउँछ थाहा छैन मेयरलाई भेट्न पाइएन भनेर भन्नेको गुनासो कति छ कति छ त्यस कारणले न तपाईँको सुशासन छ अलिअलि भएका कामहरू ठेक्कापट्टा पनि समयमा भएको छैन त्यहीँ जानुहोस् न तपाईँले बुझ्यो तपाईँले सही यही सही चोकबाट लङ्कु हुँदै जाने बाटो यही सडकमा हेर्नुहोस् त कस्तो 4 वर्ष बाटो अलपत्र तपाईँ प्रतिस्पर्धी भएको हिसाबले चुनावको यो सम्मुखमा उहाँको प्रशंसा गर्नुहुन्छ भन्ने त हामीले अपेक्षा पनि गर्दैन प्रशंसा गर्ने एउटा काम देखाइदिनु प्रशंसा गर्ने रेणु दाहालजीले गरेको यो राम्रो काम हो भनेर प्रशंसा गर्ने एउटा काम र यत्रो प्रशंसा गर्नु एउटा काम शिलान्यास गरेर पुरा गरेको एउटा काम देखाइदिनु नि त म प्रशंसा गर्छु मैले त
मैले त भरतपुर महानगरपालिकाको विकास चाहन्छु, रेणु दाहालजीलाई नै हो। मैले उहाँ पहिला तपाईँ हुनुभयो, जसरी जिते पनि जित्नुभयो, ल आउनुहोस् अब गुरुयोजना बनाऊ भनेर मैले पीताम्बर शर्मा होइन त्यसपछि सूर्यराज आचार्य लगायत जगदीशचन्द्र पोखरेल उहाँ लिएर आएर मैले छलफल गरेँ, लीलामणि पौडेललाई सुशासनको ल्याएँ, छलफल गराएँ, सारा चिज गरेँ। अनि तर पछि उहाँले त्यसलाई अपनत्व गरिदिनु भएन, लिइदिनु भएन, उहाँले गरिदिएको म आउनै पर्थेन। अब अलि अतिरिक्त महत्त्व ध्यान खिचिरहेको छ भरतपुरले, त्यस अर्थमा पार्टी अध्यक्षज्यूबाट तपाईँलाई के खालको भरोसा आड अथवा निर्देशन के प्राप्त भइरहेछ अहिले अलिकति सेयर गरौँ? यसमा चासो र चिन्ता त उहाँलाई होला, किनभने नेकपा एमाले मैले मसँग संवाद भएको छैन, मैले यो कुरा भनेको छु उहाँसँग पनि, मैले पहिलेदेखि नै म भन्दै आएको छु। म अलिकति रूपचन्द विष्ट, उहाँ पनि रूपचन्द विष्टको एकदमै जेलको साथी हो सँगै। रूपचन्द विष्टले यदि कसैलाई हजुर तपाईँ भनेर मान्नुहुन्थ्यो भने त्यो किसानलाई, केपी ओलीजीलाई मान्नुहुन्थ्यो, किसानलाई मान्नुहुन्थ्यो के हो किसान, नेतालाई चाहिँ नमान्ने तर सर्वसाधारणलाई माग्नुहुन्छ, पहिला आम सर्वसाधारण जोड्नुहुन्थ्यो, तर उहाँले अरू सबैलाई भाते त तिमी भन्नुहुन्थ्यो, केपी ओलीलाई तपाईँ भन्नुहुन्थ्यो। एकचोटि हुप्रा चौरको आमसभामा मैले सुनेको थिएँ, एउटा पूर्वबाट एउटा जाज्जल्यमान तारा उदाउँदैछ होइन, तर होइन यो सम्पूर्ण विकराल स्थिति छ, तर एउटा पूर्वबाट जाजल्यमान सूर्य उठ्दैछ, त्यो भनेको चाहिँ जो अहिले जेलमा छ त्यो केपी ओली हो भनेर भन्नुभएको थियो उहाँले, होइन हुप्रा चौरमा 41 सालमा उहाँले हुप्रा चौर आमसभामा भन्नुभएको थियो। उहाँ रूपचन्द विश्वको साथी हुनुभएको हुनाले मैले उहाँलाई पहिले नै यो पनि भनेको थिएँ कि रूपचन्द विष्टले सोचेको कुरा के हो भने राज्य भनेको चाहिँ निष्पक्ष तटस्थ हुनुपर्छ, राज्य एउटा पार्टीको मात्रै हुनु हुँदैन, पद छोडी पार्टी, पार्टी छोडी पद, निष्पक्ष सक्रियताको अभ्यास, सबै मेरा हुन् कोही मेरा होइन, यसरी काम गर्नुपर्छ, यसरी काम गर्छ। एकदम राम्रो बिन्दुमा हामीले टुङ्ग्यौँ, रूपचन्द्र विष्टलाई स्मरण गर्दै, थाहा आन्दोलनलाई स्मरण गर्दै उहाँको तपाईँ अनुयायी हुनुहुन्छ। ल यहाँलाई शुभकामना, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। भट्टराईजी, News 24 भरतपुरवासी, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो विचार पुर्याउने अवसर दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक भाइ, हामी भरतपुर मैदानमा उत्रिएर कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रबल दावेदार यो महानगरका लागि विजय सुवेदी, जो मेयरको यहाँ उम्मेदवार हुनुहुन्छ एमालेको तर्फबाट। संवाद हेरेर यहाँको भरतपुरको माहौल बुझ्न यहाँहरूलाई मद्दत मिल्यो होला भन्ने हाम्रो विश्वास छ। बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।